संसारमा धेरै मानिसहरू छन् जो आज जीवनसँग भड्किरहेका छन्। जीवनको अर्थ खोज्दा खोज्दै थाकिसकेका छन्। धर्म कर्मको पछि लागेका छन्, सम्पत्तिको पछि लागेका छन्, अभिलाषाहरू पूर्ति गर्नपट्टि लागेका छन्। कतै कहीँ कुनै कारणवश केही फाइदा हुन्छ कि कुनै ठाउँबाट जीवनमा सन्तुष्टि मिल्छ कि भनेर मान्छेहरू सङ्घर्ष गरिरहेका छन्। तर जसले ख्रिस्टलाई भेट्टाएको छ, हामी हाम्रो खोजको अन्तिम किल्लामा आइपुगेका छौँ। ख्रिस्ट येशूलाई जब कसैले भेट्टाउँछ भनेदेखि त्यसपछि त्यो मानिसको खोज अन्तिम हुन्छ। जसै प्रभुले भन्नुभयो, जसले ममाथि विश्वास गर्नेछ, जसले मैले दिने पानी पिउनेछ, त्यसको अन्तस्करणबाट त्यो पानी जीवनको खोला भएर बगी निस्कनेछ। यसको मतलब हामी मात्रै जीवनको सन्तुष्टिको गन्तव्यमा पुगेको होइनौँ कि हाम्रो जीवन त्यसपछि अरू मानिसको जीवनको लागि पनि त्यो सन्तुष्टिको स्रोत बन्न सक्छ। र हिजो आज मात्रै मेरो दिमागमा अलिकति पसेको छ कि हामी प्रकाशको किताबमा जीवनको रुख भनेपछि त उही उत्पत्तिको किताब 2 अध्यायमा देखिएको जीवनको रुखलाई नै सम्झिन्छौँ। तर वास्तवमा बाइबलमा तपाईँ र मलाई पनि जीवनको रुख भनेको रहेछ। र तपाईँ र मेरा पातबाट, फलबाट धेरै मानिसहरू चङ्गाई हुनेछन् भन्ने कुरा उल्लेख गरिएको रहेछ। कहिलेकाहीँ प्रकाशको किताबमा भएको जीवनको रुखलाई हामी उत्पत्तिकै जीवनको रुखसँग दाँजिदिन्छौँ। तर बाइबलमा धेरै ठाउँमा तपाईँ र मलाई खोलाको किनारमा रोपिएको रुख, जसका पात कहिले ओइलाउने छैनन् र जसले सबै ऋतुमा फल दिनेछ। र प्रकाशको किताबले भने जस्तै ती पातहरू र ती फलहरू संसारका धेरै मानिसहरूको चङ्गाईको लागि हुनेछन्। अनि त्यही कुरो प्रभुले पनि भनेको छ, म दागको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। र तिमीहरूले धेरै फल फलायो भनेदेखि त्यसपछि त्यसबाट पिताको महिमा हुनेछ। हाम्रा पातहरू ओइलाउने छैनन्। यदि हामी पवित्र आत्माको अगुवाईमा बाँचेका मानिसहरू हौँ भनेदेखि हाम्रो जीवनबाट धेरै मानिसले सन्तुष्टि पाउनेछन्। यो सन्देशलाई पावलले रोमीको किताबमा क्रमिक रूपले प्रस्तुत गर्दै आउनुभयो। र त्यहाँ जानुभन्दा पहिला हिजो साँझ मेरो श्रीमतीले मलाई गाली गर्दै थियो। हाम्रो चर्चका दिदीबहिनीहरूले सायद सङ्गति गरेको रहेछ हिजो साँझ। अनि भनेको रहेछ, मैले भिडियो खोल्नुहोस् भन्दाखेरि उहाँलाई साह्रै गाह्रो पर्दो रहेछ। अब साह्रै गाह्रै पर्छ, तपाईँको अनुहार हेर्ने बित्तिकै हामी यहाँ तर्सिन्छौँ भने चाहिँ भिडियो नखोल्नु होला। त्यस कारण भिडियो खोल्नै पर्छ भन्ने बाध्यता त होइन, तर खोल्नु भयो भनेदेखि हामीलाई पनि ओहो फलानु पनि आउनु भएको रहेछ मिटिङमा। कहिलेकाहीँ हाम्रो अब मेरो वचन सुन्दा धेरैलाई दिक्क लाग्न सक्छ। अनि यसो त्यो स्क्रिनहरू को रहेछ भनेर सबैको अनुहार पनि हेर्दा ओ फलानु पनि रहेछन् भन्ने भावना आउँछ। त्यसकारण अब बिहान उठ्न गाह्रो भयो, विशेष गरी अब अँध्यारो पनि भयो, हिजो आज त जाडो पनि भयो। त्यसले गर्दाखेरि अब त्यस्तै गजाङ गुजुङ कपाल छ, देखाउन मन छैन भने त नखोल्नुहोस्। तापनि गाली गरेको होइन मैले, तर अनुरोध गरेको हो। भिडियो खोलिदिनु भयो भने हामीलाई साह्रै एक किसिमको सङ्गतिको आभास हुन्छ। कहाँबाट म यहाँ आइपुगेको छु थाहा भएन। र आफ्नै श्रीमतीले भिडियो खोलेको छैन, त्यही भएर मलाई रिस उठेर त्यो बोल्या होला सायद। पावल प्रेरितले जुन प्रकारले यो जीवनको सन्देश हाम्रो सामनेमा प्रस्तुत गर्नुभएको छ रोमीको किताबमा, त्यसको मेसो हामीले गुमायौँ, त्यो बुझेनौँ भने धेरै पटक उहाँले भन्न खोजेको कुरो अर्कै पनि पर्न गएको हुनसक्छ। त्यसकारण रोमी 1देखि 4सम्म एउटा पक्षमा जोड दिनुभयो। अनि त्यो चाहिँ के भनेदेखि मानिस पापी छ, यो पापी मानिसलाई परमेश्वरले मुक्ति दिनुभएको छ। र त्यो मुक्ति चाहिँ अचानक उहाँले आजभन्दा 2000 वर्ष अगाडि मात्र सुरु गर्नुभएको होइन, यो त परमेश्वरको अनन्त योजना नै हो। र त्यो अनन्त योजनालाई पनि उहाँले इतिहासमा अगाडि ल्याएर आउनुभयो अब्राहमको सन्तानमा। अनि अब्राहमकै सन्तानबाट सारा संसारका मानिसहरूले आशिष पाउने थियो।
तर इजरायलीहरू विफल भए अथवा तिनीहरू परमेश्वरको आज्ञाकारी भएनन्। ज्योति हुने ठाउँमा उनीहरू उल्टै अन्धकार भइदिए। त्यसै कारण स्वयं परमेश्वर आफै अब्राहमको सन्तान भएर आउनुभयो र जुन करार अब्राहमसँग बाँधेको थियो त्यो करारलाई उहाँले अब आफ्नै शरीरमा येशू ख्रीष्टमा नयाँ करार बाँध्नुभयो। अब्राहमसँग जनावरको पशुपन्छीको रगतबाट त्यो करार स्थापित भएको थियो भने अब अब्राहमको सन्तान येशू ख्रीष्टमा त्यो करार उहाँकै रगतबाट स्थापित भएको छ। त्यसले गर्दाखेरि अब मुक्तिको ढोका सारा मानिसको लागि खुलिसकेको छ। सम्पूर्ण संसारका मानिसको मुक्तिको लागि येशू ख्रीष्टमा त्यो ढोका खुला भइसकेको छ भनेर अनि 8 अध्यायमा आएर चाहिँ त्यो माफ गर्नुहोस्, यसले किन मलाई अल्झिरहेछ यहाँनिर। ओके, तपाईँको आउने बेलामा कता कता खस्याङ खुसुङ हुँदाखेरि म बिर्सिन्छु फेरि। अनि त्यो मुक्ति पाइसकेपछि अथवा ख्रीष्ट येशूमा आइसकेपछि अब हामीलाई दण्डको आज्ञा छैन। अब हामी पापको भारी काँप बिसाउँ। अब यो हामीलाई भोक र तिर्खा असन्तुष्टिको भारी बोकाउने जुन शक्ति छ पाप, त्यसपछि हाम्रो जीवनलाई नारकीय बनाउने अर्को शक्ति छ शैतानिक शक्ति, र त्यसपछि अर्को पनि शक्ति छ आफ्नै शरीरका अभिलाषा। यी तीनवटै क्षेत्रबाट हामीलाई ख्रीष्ट येशूले पूर्ण रूपले मुक्ति दिइसक्नु भएको कारण अब हामीलाई उहाँको प्रेमबाट कुनै कुरोले अलग गर्न सक्दैन भनिसकेपछि फेरि आज 9 अध्यायमा पावल अर्कै दिशातिर हामीलाई लाँदै हुनुहुन्छ। विशेष गरी कोरिन्थी मात्रै भन्छौँ, विशेष गरी यो रोमीको मण्डलीमा समस्या थियो। यहुदी र गैर यहुदी बीच, विश्वासीहरू नै हुन् दुवै ग्रुप, तर यहुदी विश्वासी र गैर यहुदी विश्वासीहरू बीचमा भेदभावको आत्मा आइसकेको पनि जस्तो देखिन्छ। सुरुको मण्डली प्रेरितको किताबमा हामीले हेऱ्यौँ भनेदेखि यरुशलेममा मण्डली जब केन्द्रित थियो र एन्टियोकमा केन्द्रित हुँदासम्म पनि यहुदी विश्वासीहरूको बाहुल्य थियो चर्चमा। पावल प्रेरितले पनि जब नयाँ सहरमा प्रचार गर्न जानुहुन्थ्यो उहाँ सभाघरमा पहिला जानुहुन्थ्यो र सभाघरमा त्यति बेलामा विशेष गरी यो इजरायलभन्दा बाहिरका सभाघरहरूमा यहुदी र गैर यहुदीहरू पनि त्यहाँ उपस्थित हुन्थे। अनि जो गैर यहुदीहरू पनि याहोवे परमेश्वरमाथि विश्वास गर्न आउँदथे र पावलको प्रचार प्रायःजसो यहुदी र बढी मात्रामा गैर यहुदीहरू तर यहुदी विश्वासमा आएकाहरूले गर्दथे। त्यसले गर्दा चर्चको बहुसङ्ख्यक विश्वासीहरू चाहिँ प्राय पावलकै सुरुका वर्षमा यहुदी मत मान्ने थिए, तर रोममा परिस्थिति पल्टेको जस्तो देखिन्छ। त्यहाँ चाहिँ रोमी र गैर यहुदी विश्वासीहरूको बाहुल्य बढ्दै गएको देखिन्छ। त्यसै कारण उहाँले यो पत्रको सुरुवातमै म तिमीहरूलाई अन्य जातिहरूकै एउटा प्रेरित भएको नाताले भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्छ। र तर यहुदीहरूलाई चाहिँ उहाँले बिर्सनु भएको छैन। र 9 देखि 11 अध्याय चाहिँ विशेष गरी पावलले परमेश्वरले यहुदीहरूलाई तिरस्कार गर्नुभएको छैन भन्ने कुरा जोडसँग प्रस्तुत गर्नुभएको छ। किनभने रोममा साइत हुनसक्छ गैर यहुदीहरूले भन्दै थिए कि यहुदीहरू अब खतम सिद्धिए, यिनीहरूलाई परमेश्वरले त्यागिसक्नु भयो। अब पावल आफैले साइत सुरुमा यस्तो मेसेज प्रस्तुत गर्नुभएको छ, यहुदीहरूको तिमीहरूको रगत तिमीहरूकै टाउकोमा परोस् भनेर खुट्टाको धुलो समेत टकटकाएको छ यहुदीहरूको बारेमा कुरा गर्दाखेरि। तापनि त्यो गलत सन्देश नजाओस् र यहुदीहरूलाई हामीले दुर्व्यवहार नगरौँ भन्ने चाहना पावलको देखिन्छ। विशेष गरी 11 अध्यायमा आएर उहाँले त्यसलाई अझ स्पष्ट पार्नुहुनेछ। तर आज 9 अध्यायमा चाहिँ यी यहुदीहरूको मुक्तिको लागि पावलको हृदयमा भएको बोझ अथवा त्यो भारी त्यो चिन्ता हामी हेर्नेछौँ। 9 अध्याय पुरै हामी हेर्न सक्दैनौँ कारण यो निकै ठुलो लामै नै खण्ड हो। त्यसै कारण 1 देखि 18 पद आउनुहोस् हामी पढौँ र त्यसपछि त्यसमा मनन गरौँ। परमेश्वरले आफ्नो मुक्तिको योजना यहुदीहरूबाटै सुरु गर्नुभएको अनि यो किताबको सुरुमै पनि
सुसमाचारमा परमेश्वरको धार्मिकता प्रकट भएको छ, पहिले यहुदीको लागि त्यसपछि अन्य जातिको लागि। त्यसै गरी परमेश्वरको न्याय पनि आएको छ, पहिले यहुदीको लागि त्यसपछि अन्य जातिको लागि। परमेश्वरले इनाम पनि ल्याउनु भएको छ, पहिले यहुदीको लागि त्यसपछि अन्य जाति भनेर पावलले यो दुवै जातिलाई परमेश्वरले मुक्तिको लागि बोलाउनु भएको कुरो देखाउनुहुन्छ। तर त्यसको सुरुवात यहुदीबाटै आएको हो र आज यिनीहरूले यीशुलाई विश्वास गरेका छैनन् भन्दैमा हामीले यिनीहरूलाई दुर्व्यवहार गर्नु हुँदैन भन्ने कुरा जोड दिन खोजेको देखिन्छ। एक पदबाट पढौँ। म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थे कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्यक्त हौँ। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना, प्रतिज्ञाहरू तिनीहरूका आफ्नै हुन्। पूर्वजहरू तिनीहरूका नै हुन्। ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। बडो गजबले यहुदीहरूमाथि परमेश्वरले देखाउनु भएको अनुग्रहको बयान गरेपछि अन्तिम वाक्य छ परमेश्वरको युगानुयुग स्तुति होस् भनेर त्यहाँ जोड्नुको कारण पनि के छ भनेदेखि यहुदीहरूलाई परमेश्वरले अब त्याग्नु भएको छैन, तर यिनीहरूले अझै विश्वास चाहिँ गर्न सकेका छैनन्। र यदि यिनीहरूले विश्वास गर्ने हो भने म नै ख्रीष्टबाट अलग भएर, म नै श्रापित भएर, बरु यिनीहरूले यसोमा विश्वास गरिएको म देख्न चाहन्छु भनेर आफ्ना मानिसप्रति पावलको त्यो भारी हृदय, अनि उनले भनेको यो भाषा बडो गजबले चलाउनु छ, साँचो बोलिरहेको छ। अब प्रेरित पावलले यसरी जोड दिएर भन्नुमा पक्कै पनि उहाँले यो कुरोलाई रोमी विश्वासीको मगजमा गडेको चाहनुहुन्थ्यो। मैले ढाँटेको छैन र पवित्र आत्मामा मेरो विवेकले मलाई गवाही दिन्छ। त्यसको मतलब त्यो देखावटी एउटा म त सेवकाईको लागि बेला बेला नेपालमा मलाई त यो तामाङ जातिमा सेवा गर्नु छ, चेपाङ जातिमा सेवा गर्नुपर्छ, दलितहरूको बिचमा सेवा गर्नुपर्छ भनेर बेला बखतमा पास्टरहरू, यो मिसनरीहरू विभिन्न प्रकारका रिपोर्ट बनाउँछन्। कारण कतिपटक त्यस्तो ठाउँमा सेवा गर्दा आर्थिक फाइदा हुँदो रहेछ विदेशबाट। म त यो बस्तीमा यो गर्दैछु, त्यो बस्तीमा यो गर्दैछु, म त अनाथहरूको लागि सेवा गर्दैछु, विधवाहरूको लागि गर्दैछु भन्दाखेरि स्वार्थपूर्तिको लागि कतिपटक भाषा बोलिन्छ। तर पावलले चाहिँ विवेकले नै उसलाई आफ्ना यहुदी जातिप्रतिको बोझलाई प्रस्तुत गरेको छ। यो 1987 को कुरो हो कि 88 को कुरो होला, सुरुवात 1988 को सुरुकै समयमा हो जस्तो लाग्छ। मैले बेला बखतमा त्यो उदाहरण दिने गर्छु। एकजना व्यक्तिले दिल्लीबाट मलाई तान्जानिया लगेर तान्जानियाबाट यो धार्मिक शरणार्थी कारण नेपालमा खुबै सतावट भएको थियो, बेलायत पुर्याउँछु अनि बेलायतमा तिमी बाइबल स्टडी गर भन्दाखेरि कता कता त्यतिखेर बडो खुसी पनि, ल त्यसो भए जानु पर्यो भन्ने जोस पनि थियो। तर एक रात जब म नेपाल फर्केर पासपोर्ट बनाउनको लागि आउनु पर्यो भन्दाखेरि रातभरि सपना सुत्ने बित्तिकै त्यो त्यस्तो पर्खालमा त्यो भित्तामा नेपालको नक्सा आउँथ्यो र प्रभुले भन्नुहुन्थ्यो त भागेर गइस् भने नेपालमा कसले सुसमाचार सुनाउने। एक किसिमको त्यो बोझ थियो, सतावट भए तापनि, खेदो भए तापनि। अनि मैले त्यति बेला त्यो व्यक्तिलाई भोलिपल्ट गएर भनेको छु, दाजु माफ गर्नुहोस्, प्रभुले मलाई यस्तो आवाज दिनुभयो राति, मलाई शान्ति भएन, म नेपाल छोड्नु हुँदैन। पछि त्यही कुरो गर्दाखेरि एउटा केही समयपछि मैले प्रभुसँग एउटा प्रतिज्ञा पनि गरेको थिएँ। त्यति बेला सतावट थियो, प्रभु यदि बाहिर मलाई गएको चाहनुहुन्छ भने पहिला सतावट नहटुन्जेलसम्म म पक्कै पनि नेपालबाट भाग्ने छैन। जबसम्म नेपालमा सुसमाचारको लागि, विश्वासीहरूको लागि स्वतन्त्रता आउँदैन तबसम्म म अब कहीँ जाने छैन, म तपाईँको सेवाको लागि म नेपालमै फर्किनेछु भन्ने त्यो अठोट गरेका थिए। पछि विवाह गर्ने बेला मेरो ससुराले पनि बिहा गर्ने हो, मेरो छोरी बिहा गर्ने हो भने तिमी नेपाल जानु पर्दैन, भारतमै बस्नुपर्छ भनेर जिद्दी गर्नुभएको थियो।
सासूले विशेष गरी र गर्नु ठिकै छ। अब श्रीमती पाउनुको लागि अब नेपालै छोड्नु भने तयार छु भनेको थिएँ। प्रयास गरेँ 2 हप्तासम्म, शान्ति भएन। पछि त बुढासँग गएर तपाईँको छोरी दिनुहोस् नदिनुहोस्, म त नेपाल फर्किन्छु भन्न आँटेको थिएँ। भरे उहाँले मलाई त जाँचेको पो रहेछ। र तरै पनि सतावट सिद्धिएपछि चाहिँ त्यो मेरो प्रतिज्ञा पनि, हुन त नेपालमा सेवा गर्ने मौका प्रभुले दिनुभयो र आज धेरै विश्वासी मित्रहरूसँग आज यस किसिमले सेवा गरिरहेछौँ। मैले भन्न खोजेको कुरो, त्यो बोझ चाहिँ देखावटी बोझ हाम्रो टिक्दैन। त्यसबाट हामी विश्वासीहरूलाई सेवा गर्नुको सट्टामा विश्वासीलाई प्रयोग गरेर आफ्नो स्वार्थपूर्ति गर्दछौँ। पावलले चाहिँ भन्छ, पवित्र आत्मामा मेरो विवेकले नै गवाई दिन्छ। कस्तो गवाई भनेदेखि यहाँसम्म कि म आफै नाश भएर मेरा मानिसले मुक्ति पाएको म चाहन्छु। र नभन्दै सुरुका दिनमा भारतमा बस्ने नेपालीहरूले नेपालका नेपालीको लागि प्रार्थना गरेको छ, बोर्डरमा बसेर प्रार्थना गरेको छ। यता पूर्व नेपालमा र त्यसपछि पश्चिम नेपालमा एकजना राई दाजु हुनुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो, वर्णवास राई। दार्जिलिङबाटै जानुभएको होला, पश्चिम नेपालको नेपालगञ्जबाट उहाँले सेवा गर्नुभएको छ। उहाँको विश्रामस्थल पनि नेपालगञ्जमै छ। अनि मैले सुनेको थिएँ कि बोर्डर यतापट्टिबाट राणाहरू हात्तीमा चढेर आउँथे रे, कहिले काहीँ घोडामा चढेर आउँथे, अनि नेपाल आउनु पाइँदैन थियो। तर भारतको त्यो रुपेडिया बोर्डर काटेपछि लालटेन बालेर बिहानै अनि त्यसपछि ढ्याङ्ग्रो ठटाएर पनि राणाहरूलाई जबरजस्ती उहाँ सुसमाचार सुनाउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। र नभन्दै पश्चिम नेपालमा सुसमाचार त्यहाँबाट छिरेको थियो र उनले आफ्नो जीवन पनि सुसमाचारको लागि त्यहाँ दिए। त यो बोझ थियो त्यो बेलामा हाम्रो नेपालीले मुक्ति पाउन ढोका खोलिदेऊ भन्ने भजन पनि हामी गाउँछौँ। थुप्रै ती प्राचीन समयका पुराना विश्वासीहरूले गरेको बलिदान हाम्रो सामनेमा छ। तर समस्या चाहिँ बिचमा आएर जब ती पहिलाका नेपाली पास्टरहरू भारतबाट, मिसनरीहरू भारतको बोर्डरमा बसेर नेपालको मुक्तिको लागि प्रार्थना गर्नको लागि गएका थिए र नभन्दै प्रभुले ढोका पनि खोल्नुभयो। धेरै नेपालीहरूले विश्वास पनि गरे। बिचमा आएर त्यसपछि ओहो नेपालमा प्रभुको काम हुँदैछ भनेर बाहिरबाट अलिअलि सहायता आउन थालेपछि यो बिचको समुदायले चाहिँ त्यसपछि सेवकाईलाई स्वार्थको लागि प्रयोग गरेर आजको पुस्तासम्म पनि त्यसको असर हामी देख्दैछौँ। तापनि मैले मुख्य गरी भन्न खोजेको कुरो, तपाईँ र मेरो जीवनमा आफ्नो मानिसको मुक्तिको लागि चिन्ता हुनुपर्छ। चाहे त्यो आफ्नो परिवारको होस्, चाहे त्यो आफ्नो छरछिमेकको होस्। र अहिले हामी देश विदेशमा बसेको भएको नेपालको लागि होस् अथवा भुटानमा बस्ने नेपालीको लागि होस्, भारतमा बस्ने नेपाली र एकअर्काको मुक्तिको लागि हाम्रोमा त्यो भित्रबाटै प्रार्थना गर्ने त्यो आउनुपर्छ। जसै म यो नेपालमा प्रजातन्त्र आउँदाखेरि यहाँसम्म याद छ, जुन दिन प्रजातन्त्र, त्यति बेलामा त सामाजिक सञ्जाल थिएन, यो समाचार सुन्न सकिँदैन थियो। 2 बजे राति म कता आत्मामा उकुस मुकुस भएर म 2 बजे राति माथिको तलामा हाम्रो होस्टल थियो, तल्लोको तलामा क्लासरुम थिए। 2 बजे राति त्यो क्लासरुममा गएर म प्रार्थना गर्दै थिएँ। किन त्यो बोझ आएको थियो। त्यो घटना अहिलेसम्म याद छ। प्रभु नेपालमा दया गर्नुहोस्। थुप्रै मान्छेहरू पक्रिरहेका थिए, आन्दोलन भइरहेको थियो। र भोलिपल्ट क्लासरुममा हो कि च्यापल रुममा शिक्षकले आएर भन्छ, थाहा छ नेपालमा त परिवर्तन आएछ, राजाले छोड्यो शक्ति, नेपालमा स्वतन्त्रता आयो भनेर खबर सुन्दाखेरि ओहो साँच्चै नै परमेश्वर तपाईँले उद्देश्य काम गर्नुभयो। त्यो बोझ चाहिँ हाम्रो हृदयमा हुनुपर्छ मानिसको मुक्तिको लागि। सेवा चाहिँ मेरो पेटको लागि, मेरो उद्देश्यको लागि, म ठुलो व्यक्ति बन्नको लागि हामीले गर्ने होइन। कतिपय पास्टर मित्रहरू यहाँ हुनुहुन्छ, तपाईँ र म शून्य भएरै, अदृश्य भएरै पनि मानिसको मुक्तिको लागि, तपाईँ र मेरो चर्चका विश्वासीहरूको जीवनमा उन्नति आओस्, प्रगति आओस् भनेर आफ्ना मानिसप्रतिको बोझ कतिको छ। मेरो चर्चमा आउने विश्वासीहरूलाई म कसरी क्रिस्चियन जीवनमा अगाडि लैजान सक्छु भनेर त्यो मानिसप्रति हामी आफ्नो लागि सेवा गर्नु हुँदैन। मलाई के फाइदा भयो यसबाट भन्ने आत्माले हामी सेवा गर्दैछौँ भनेदेखि
हामी कुनै पनि बेलामा विश्वासीलाई चलाएर आफ्नो स्वार्थपूर्ति गरेर भोलि गएर ती विश्वासीलाई लत्याएर पनि जान सक्छौँ। हामी त समय भयो, म यतिसम्म भन्न सक्छु भनेर उहाँले त्यसपछि यहुदीहरूको जीवनमा प्रभुले गर्नुभएका महान आशिषको बयान गरिएको छ। जसै उदाहरणको लागि इजरायलीहरू पुत्र हुने अधिकार छानिएको, यिनीहरू चाहिँ परमेश्वरबाट छानिएका व्यक्ति थिए। परमेश्वरको महान दर्शन पनि यिनीहरूलाई दिएको थियो, करार बाँधिएको थियो, व्यवस्था दिएको, मन्दिर, प्रतिज्ञा, थुप्रै कुराहरू। पूर्वज भन्ने बित्तिकै अब्राहम, इसाक र याकुबलाई भनिन्छ। र त्यसपछि ख्रिस्ट पनि यिनै यहुदीहरूको वंशबाट आएका हुन्। यो हामी विश्वासीको लागि त ठुलो कुरो होइन यो, तर बाइबल अध्ययन गर्ने विद्वानहरूले कहिलेकाहीँ यीशु ख्रिस्टलाई यहुदीहरूबाट अलग्गै उछिटिएर आएको जस्तो देखाइदिन्छन्। र पावलका पत्रहरू उल्टा गर्दाखेरि उनले यहुदीहरूको विरुद्धमा लेखेको जस्तो भान आउँछ। विशेष गरी लुथरको पालादेखि अहिलेसम्म यो बाइबल अध्ययन गर्दाखेरि यहुदीहरूलाई चाहिँ एकदम तुच्छ जातिको रूपमा हेरियो, परमेश्वरले नै निन्कार गरिदिएको जातिको रूपमा हेरियो। कारण हामीले यीशु ख्रिस्टमा मुक्तिको सुरुवात भएको जस्तो ठान्यौँ, तर मुक्तिको सुरुवात आदमसँगै प्रभुले गर्नुभएको, अब्राहमसँग गर्नुभएको, दाउदसँग गर्नुभएको, अगमवक्ताहरूसँग गर्नुभएको र ख्रिस्ट येशूमा चाहिँ त्यो पुरा भएको। त्यसकारण यहुदीहरूबाट छुट्टिएर येशूले मुक्ति सुरु गरेको होइन, यहुदीबाटै अथवा इजरायलीहरूबाटै अथवा अब्राहमसँग बाँधिएको करारको निरन्तरता नै हो। नयाँ करार भन्नाले अब्राहमसँग बाँधिएको करारलाई काटेर फालेर अब नयाँ करार भन्दा पनि यो पूर्ण रूपले अब अर्को करारको आवश्यकता नै परेन। ख्रिस्ट येशूमा अब्राहमका सन्तानले गर्न नसकेको कुरो पूर्ण रूपले उहाँ स्वयं आफै अब्राहमको सन्तान भएर गर्नुभएको तथ्य हो। र प्राचीन मण्डलीले पनि कहिले पनि आफूलाई चाहिँ एकदमै यहुदीबाट उछिटिएको ठानेको छैन, पावलले पनि ठानेको छैन। तर अब अर्को यो आर्गुमेन्ट बढ्दै जानेछ यसमा। अहिले यिनीहरूले विश्वास गरेको छैन भन्दैमा यिनीहरूलाई परमेश्वरले सदाकालको लागि छोड्नु भएको, हिजो अस्ति यहुदीसँग उहाँले रच्नुभएको योजना विफल भयो, त्यसकारण हेत्तेरी भनेर अब नयाँ योजना सुरु गरेको होइन। पुरानो योजना ख्रिस्ट येशूमा पूर्ण रूप भएको मात्रै हो भन्ने कुरा देखाउनु हुनेछ 11 अध्यायमा आइपुग्दा। 6 पदमा, तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायली हुन्। अब चाहिँ उहाँले आर्गुमेन्ट के गर्दै हुनुहुन्छ भनेदेखि अब्राहमका थुप्रै अरू सन्तानहरू पनि थिए, दास दासीहरूबाट पछि पनि जन्मे, साराको मृत्युपछि पनि अरू सन्तान जन्मेका छन्, तर ती सबै प्रतिज्ञाका सन्तान होइनन्। ती सबैले मुक्ति पाएको छ भन्न मिल्दैन, ती सबै छानिएका हुन् भन्न मिल्दैन। इसहाकबाट जन्मेको मात्रै। इस्माएलका सन्तान पनि थिए, अरू पनि सन्तान थिए अब्राहमका, ती सबै प्रतिज्ञामा आएनन्, तर इसहाक मात्रै। त्यसपछि 10 पदमा आएर इसहाक मात्र होइन, इसहाकका पनि 2टा सन्तान थिए, त्यसमा याकुब र एसाव। अनि यहाँसम्म कि परमेश्वरले जन्मैमा गर्भमा नै याकुबलाई छान्नुभयो। त तलसम्म जाँदाखेरि फेरि 14 पदमा त्यति मात्र होइन, मोसाद्वारा हामी देख्दछौँ राजा फिरौन, मिस्रको राजा फारोलाई पनि परमेश्वरले नै छान्नुभयो, ताकि त्यसबाट परमेश्वरले आफ्नो महिमा प्रकट गर्न सक्नु भएको होस्। र हेर्दाखेरि फारोको छनौट चाहिँ नकारात्मक, एसावको छनौट चाहिँ नकारात्मक, अब्राहमका अरू सन्तानको छनौट चाहिँ नकारात्मक जस्तो देखिए तापनि पावलले मुख्य भन्न खोजेको कुरो चाहिँ इसहाकलाई प्रभुले छान्नुभयो, याकुबलाई प्रभुले छान्नुभयो, मिस्रमा इजरायलीहरूलाई प्रभुले छान्नुभयो। कारण परमेश्वर दयालु हुनुहुन्छ र उहाँले जसमाथि दया देखाउन चाहन्छ त्यसमाथि उहाँ दया गर्नुहुनेछ। यहाँसम्म कि इजरायलीहरूमाथि दया देखाउन परमेश्वरले फारोको हृदय पनि कठोर पार्नुभयो। त्यही कुरो अन्तिममा भनेर हामी भोलि टिपौँला। 18 पद, यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। भन्न खोजेको कुरो अन्य जातिहरू हो, यहुदीहरूलाई साह्रै हेला नगर,
अहिले यहुदीहरूले विश्वास गरेको छैन। 11 चाहिँ केही समयको लागि यिनीहरूको हृदय कठोर पारिएको छ। परमेश्वरले नै यो पार्नु भएको कुरो देखिन्छ ताकि अन्य जातिहरूले मुक्ति पाउन सकुन्। र जब अन्य जातिहरूको समय पुरा हुनेछ, जब अब त्यो समय कहिले आउने हो, कति सङ्ख्या हो, त्यो सबै प्रभुको प्रेरोगेटिभ के भन्छ, प्रभुको अधिकारको कुरो हो। तर एक दिन यहुदीहरूले पनि आफ्नो हृदय फेरि प्रभुतिर फर्काउने छन् भन्ने कुरो 11 आएर टुङ्गिनेछ। त यहाँनिर हामीले हिजो मात्रै पास्टर गणेशसँग हामी कुरा गर्दै थियौँ, यो अनलाइनको माध्यममा जब हामी यसरी वचन प्रचार गर्छौँ, थुप्रै गैर ख्रिस्टियन मित्रहरूलाई यो देखेर रिस उठ्दो रहेछ। उनीहरूले गाली बेजती गरेर हाम्रोमा कमेन्ट गर्छन्। तर हामीलाई त्यसको चिन्ता लाग्दैन, किनभनेदेखि सायद अहिले उहाँको हृदय कठोर पारिएको होला, समयमा त्यो हृदय नम्र पनि हुन सक्नेछ। आज हामीलाई गाली गर्ने हिन्दू, बुद्धिस्ट, मुसलमान मित्रहरूले पनि भोलि ख्रिस्टलाई विश्वास गर्न जानेछन् र त्यति बेलामा त्यो गाली नै उहाँहरूको लागि आफ्नो नम्रताको माध्यम बन्नेछ। आज ख्रिस्टियनलाई गाली गर्ने गैर ख्रिस्टियन मित्रहरूले भोलि त्यो गाली आफैले समेट्नु पर्ने दिन पनि आउनेछ। त्यसै कारण हामीले चिन्ता गर्नु पर्दैन भन्ने कुरा गैर यहुदी र यहुदी बीचको द्वन्द्वको बारेमा पनि पावलले त्यसरी सम्झाउनु भएको छ। अहिले तिमीहरूमा कृपा आएको छ भन्दैमा घमण्डी नहौ, र अहिले कसैको हृदय कठोर भएको छ भन्दैमा त्यसलाई साह्रै दुर्व्यवहार पनि नगर। परमेश्वरले आफ्नो समयमा सब कुरा ठिक गर्नुहुन्छ। र हाम्रो बिचमा यदि प्रभुले उद्धारको काम गरिदिन्छ, मुक्तिको काम गर्दै हुनुहुन्छ भने हामी अहङ्कारी नहौँ, नम्र भएर परमेश्वरलाई धन्यवाद दिउँ र यो मुक्ति चारैतिर फैलिन सकोस्। र परमेश्वरको कृपाको पात्र अब पढ्दै जाँदाखेरि हामी देख्नेछौँ, इजरायललाई छान्नु भएको थियो परमेश्वरले, तर त्यो छनौटको योग्यको व्यवहार गरेन इजरायलीहरूले, त्यसै कारण उनीहरू पन्छिएका छन्। भने हामीलाई प्रभुले आज ख्रिस्टमा छान्नु भएको छ, तर त्यो छनौट अनुसारको जीवन हामीले बिताएनौँ भने हामी पनि काटिन सक्ने अवस्था आउँछ। त्यसै कारण प्रभुको अनुग्रहलाई ख्याल नगरौँ, प्रभुको कृपालाई हामीले पनि ख्याल नगरौँ। एउटा क्रिस्चियन जीवनमा ठुलो भूल हामी के गर्छौँ भने दुःख कष्ट आपत विपदमा प्रभुलाई पुकारा गर्छौँ, सङ्गतिमा पनि जान्छौँ, मण्डलीमा पनि आउँछौँ, प्रार्थना पनि गरी माग्छौँ। तर जब परिस्थिति अनुकूल हुँदै जान्छ, सबै समस्याहरूबाट हामी मुक्त हुँदै जान्छौँ, परिस्थिति सब ठिक हुँदैछ, कुनै तनावपूर्ण अवस्था छैन भने हामीलाई त्यसपछि अल्छी लाग्न थाल्छ, परमेश्वरका कुराप्रति हामी व्यवस्था गर्न थाल्छौँ। र तर दुःख लाग्दो कुरो हामी फेरि दुःख कष्टको भूमिमा जानुपर्छ। म त भन्छु, यदि तपाईँ सुखका दिनमा विश्वासयोग्य जीवन बिताउनु भयो भने दुःख आउनु आवश्यक छैन, तर सुखका दिनमा हामीले परमेश्वरको कृपालाई व्यवस्था गऱ्यौँ भने दुःख निश्चय नै आउनेछ। कारण प्रभुले हामीलाई यति प्रेम गर्नुहुन्छ कि हाम्रा पापमा हराएको उहाँ चाहनुहुन्न। हामीलाई हाम्रा पापबाट पश्चाताप गर्नको लागि दुःख चाहिन्छ भने प्रभुले पठाउन चाहनुहुन्छ, याद गर्नुहोस्। तर दुःखमा मात्र प्रभुलाई पुकारा नभएर सुखमा तपाईँहरूमा बढी पुकारा गर्ने व्यक्ति बन्नुपर्ने हो। सुखका दिनमा सुदिनमा अझ विश्वासयोग्य भएर हामी बस्यौँ भनेदेखि दुःखसँग भेट गर्नुपर्ने आवश्यक छैन। तर धेरै विश्वासीहरूको जीवनमा मैले देखेको छु, दुःखका दिनमा साह्रै पुकारा गरे, प्रभुले पनि त्यो पुकारा सुन्नुभयो, तर सुख आउने बित्तिकै प्रभुलाई बिर्सिहाल्छन् र फेरि त्यसपछि विभिन्न प्रकारका परिस्थितिहरूले झेलेपछि अनि बल्ल फर्केर हामी आउँछौँ। यो हाम्रो एउटा मानवीय कमजोरी नै हो। त एउटा बुद्धिमान विश्वासी सुखका दिनमा अझ बढी प्रभुमा रमाउँछ। धन्यवाद दिनुका साथसाथै बडो आनन्दमय जीवन जिउनुका साथसाथै प्रभुमा भक्तिपूर्ण जीवन पनि बितायौँ भनेदेखि हामी एक महिमाबाट अर्को महिमामा रूपान्तरण हुँदै जान्छौँ। एउटा सफलताबाट अर्को सफलतामा हामी पाइला टेक्दै जान्छौँ। आनन्दको पनि एउटा सीमा बढ्दै जान्छ, लोग्ने स्वास्नी बीचको प्रेमको सीमा पनि बढ्दै जान्छ, छोराछोरीमा पनि परमेश्वरको निगाह बढ्दै जान्छ। हामी संसारमा जहाँ जान्छौँ त्यहाँ परमप्रभुको निगाहले काम गरेको हुन्छ। यदि सुखका दिनमा हामी अझ विश्वासयोग्य जीवन बिताउँदैछौँ भने